Namaste, mero naam te Srijana Thakuri ho. Mero te Shree Rescue Animal Nepal bhanne shelter cha. Ani aile recently hami gate totally 200 plus dogs haru. Rescue dogs ani tinta gai bacha, rescued gai bacha. Currently start garde 7 years ta totally bhaisakyo. Completed 7 years ta bhayo. बहुदमा एउटा कुकुर कहाँबाट ज्यापानीज स्पीस कुकुरलाई त लुटो आयो भनेर एक जना ओनरले फ्याल्दा रहेछ त्यो त एकदम क्रिटिकल कन्डिसनमा रहेछ अनि रेस्क्यु गर्न गएको त्यो कुकुर यस्तो एग्रेसिभ कुकुर पनि मसँग त यस्तो एक किसिमले एक यस्तो मानेर आएर अनि एउटा शेल्टरमा लगेर देख्यो त्यहाँदेखि त मेरो जर्नी सुरु भयो एउटा दुईटा तीनटा चारवटा गर्दा गर्दा अहिले यति धेरै ठुलो परिवार छ सबैभन्दा च्यालेन्जिङ पार्ट त मान्छेले वरिपरिको मान्छेले दुःख दिने सेल्टरमा बाहिरबाट डोनेसन आउँछ त्यो भनेर सोध्छ तर होइन होइन मेरो विचारमा त सस्टेन हुन गाह्रो किनभने यत्रो खर्च छ महिनामा 4-5 लाख रुपियाँ भने त धेरै ठुलो कुरा हो नि त सबै जुन प्राइमेरी अब अपरेसन गर्नेदेखि सबै यहीँ हुन्छ अनि अब औषधि चाहियो सबै चाहियो खाना चाहियो अब सबैभन्दा त फाइनेन्सियली क्राइसिस हुन्छ जब माया हुन्छ भित्रबाट कम्प्यासन हुन्छ धेरै माया हुन्छ नि त्यो पैसा सैसा केही पनि मतलब हुँदैन रहेछ पहिला फर्स्ट प्रायोरिटी भने त मैले कसरी यिनीहरूलाई निको पार्ने कसरी राम्रो पार्ने अनि त्यो पैसाको उनै भ्यालु नै नहुँदो रहेछ क्या जब म यहाँ आउँछु नि इन्ट्री गर्छु नि सबै कुरा म बिर्सिन्छु यति धेरै माया गर्छन् कि म त आफूलाई अचम्म लाग्छ कि मान्छेमा पनि यति धेरै माया भएको भए कति राम्रो हुन्थ्यो कतिजना मेरो फलोवर्स छ मैले त धेरै नदेऊ 100 रुपिस मात्रै मन्थली देऊ भने सो द्याट मेरो सस्टेन हुने कारण अब कति कुकुरहरू त यहाँ ल्याउने इमिडिएटली केयर चाहिने कुकुरहरू हुन्छ नि त म कहाँ आउने भनेको त कसैले नलेकेर लास्ट केसहरू आउँछ एक दिनको ट्रिटमेन्ट होइन नि त दुई दिनको ट्रिटमेन्ट होइन सो 100 रुपिसको मेम्बरसिप बन्यो भने त मलाई सस्टेन हुनलाई सजिलो हुन्छ जब मम्मी एक्सपायर भयो नि त होइन मान्छेलाई त अब आमा भने कस्तो गाह्रो चिज हो नि त छोरी मान्छेलाई होइन मलाई यहाँ आएपछि त मलाई मम्मीलाई पनि त्यस्तो गाह्रो पनि एकदम सजिलो त्यही भएर म कतिवटा कुकुरहरूलाई चाहिँ मेरो हजुरबुवा हजुरआमा आमा बुवा नाम राखिदिन्छु म यहाँभित्र जब इन्ट्री गर्छु नि अब है संसार सबैभन्दा म त मोबाइल पनि यहाँ यति यहीँ छोड्ने हो जाने हो अनि तिनीहरूसँग खेल्ने खानासाना खानदिने अब कसले कता माया गर्छ अब फेरि को कसलाई दिएको छैन माथिदेखि सुरु गर्दा यति धेरै ह्याप्पिनेस त रियल ह्याप्पिनेस भन्छ नि भित्रको मनमा आनन्द त केही कुरा पनि नै आउँदैन म त्यति धेरै मलाई आनन्द लाग्छ पेट सपमा कुकुरलाई देख्छौँ नि हामी कस्तो क्युट बच्चा होइन त्यसमा कति एनिमल क्रुएल्टी छ त्यो आमालाई कति वर्ष राखेर त्यहाँ एउटा बच्चा पाउने मिसिन जस्तो गरेर राखेको हुन्छ अनि त्यही भएर मलाई त्यही के भन्न चाहन्छु भने सकेसम्म बाटोको कुकुरलाई नै एडप्ट गर्नु 500 रुपियाँको ट्रिटमेन्ट पनि गर्नु नसकेर बाटोमा फ्यालेको कुकुरहरू हुन्छ सबै एनिमल लभर स्पेसली जो जसले घरमा आफूले कुकुर पालेकोलाई माया गर्नुहोस् अनि प्लिज डोन्ट स्टप प्लिज एडप्ट अ नेपाली स्ट्रिट डग ब्रिड डग्सहरू भन्दा स्ट्रिट डग्सहरू धेरै लाइफ लङ पनि बाँच्छ पनि उनीहरूलाई ट्रिटमेन्ट पनि धेरै खर्च लाग्दैन अनि एकदम आफ्नो परिवार जस्तो गरेर माया गऱ्यो भने उनीहरू ट्रेन गऱ्यो भने झन् ट्रेन हुन्छ ब्रिड डग्स भन्दा स्ट्रिट डग्सहरू एकदम ट्रेन हुन्छ त्यही भएर प्लिज सबैजनालाई रिक्वेस्ट छ कि आफूलाई घरमा पालेको एउटा परिवार सम्झेर माया गर्नु हामीले आफ्नो बच्चालाई जसरी माया गर्छौँ त्यस्तै गरेर माया गर्नु भगवान्ले हामीलाई एउटा राम्रो साथी भनेको एनिमलमा चाहिँ डगै दिएको हो क्या कुकुरले जस्तो माया त कसैले पनि गर्दैन अब लाइफ त यस्तो स्ट्रेसफुल छ नि होइन मेरो बच्चाहरूलाई केही गर्नुपर्छ म यिनीहरूको लागि बाँच्नुपर्छ यिनीहरूको लागि केही गर्नुपर्छ त्यही मात्रै आउँछ कि जसलाई एन्जाइटी छ जसलाई डिप्रेसन छ प्लिज एडप्ट अ डग अनि सबै जान्छ कति माया गर्छन् कति के गर्छन् उसको लागि नै आफै बाँच्नु सिकिन्छ क्या Thank you.